नानी तपाईले खानी ल अंकल धेरै किन्नुहुन्छ है जाम बिहानदेखि नानी घर छैन नानी पनि जान्छ नानी टाढाको साथी घर थियो जग्गा जान्छ एकचोटि खोज्नलाई हेलो बाबु त्यहाँ नानी आइछ र त्यही त बिहानदेखि घरै छैन यार म त्यही छ कि भनेर हो र ए ल दाइ त्यहाँ नानी आइछ र नानी बिहानदेखि घर छैन त नि म त्यहाँ आइछ कि भनेर हो र ए ल ल ल कहीँ छैन रे चम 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 खोज्दै जानुपर्छ तेरि बिहानदेखि घर छैन दाइ हजुर यहाँ मेरो नानी आइछ र छैन हजुर को हो र दिदी दिदी यहाँ एउटा सानो नानी आएको देख्नुभयो र यहाँ पनि छैन दाइ यहाँ एउटा सानो नानी यता कतै हिँडेर देख्नु भएको थियो खै बिहान देखेको थिएँ अहिले खै देखेँ छैन त्यही गरेर भेटिन चौकीले जानु पर्ला सर सर हजुर सर नमस्ते ल म त साह्रै आपत परेर बिहानदेखि छोरी हराएर म त रिपोर्ट लेखाउन आएको सर बिहानदेखि बच्चा राखा रे बिहानदेखि बच्चा राखा भनेपछि तपाईँहरूले अहिलेसम्म के हेरेर बस्नु भएको त नि कहाँ कहाँ खोज्नु भएन मैले सब ठाउँमा खोजेँ सर आफन्त साथीभाइ सब ठाउँमा गयो सबैलाई सोधेँ सर कहीँ उपाय लागेन कहीँ भेटिनन् मेरो नानी अनि बच्चा चाहिँ कति वर्षको थियो त नि बच्चा 3 वर्षको थियो सर 3 वर्षको बच्चालाई तपाईँहरूले केयर गर्न सक्नुहुन्न ख्याल गर्न सक्नुहुन्न बच्चा कता जान्छ के गर्छ तपाईँहरूकै लापरवाहीले गर्दाखेरि हो कि आज बच्चाहरू हराउने किडन्याप हुने बलात्कार हुने सर के गर्ने त सर सानो बच्चा कहाँ गयो हामी त खेल्न गयो होला भनेर सम्झेर बस्यौँ अहिले रात पर्न लागिसक्यो बच्चा आएन सर त्यही भएर आएको सर सानो बच्चा केयर गर्नुपर्छ नाम के हो नाम गरिमा गरिमा हो नाम हजुर कति बजीतिर हराएको बिहान 8:30 बजे सर 8:30 बजीतिर हस् म हाम्रो तर्फबाट के हुन्छ कसो हुन्छ सक्दो कोसिस गर्छौँ यदि बच्चाहरू भेट्यो भने म तपाईँलाई इन्फर्म गर्छु सर जसरी पनि खोजिदिनु सर हाम्रो त अरू उपाय छैन सर है त सर है जसरी पनि के बनाएको मरेको सिनो जस्तो यतैबाट हो क्या के हो यो बच्चा पुलिसलाई फोन गरिरहनु पर्यो हेलो सर हेलो यहाँ कसको बच्चा भेटेको सर झोलामा हजुर कहाँनिर बुधचोक सर बुधचोक ए ल हामी आइहाल्यौँ है त ए ल ल ल जाम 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 जिम्मा किन हो खै साइड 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 कसले हामीलाई कल गरेको मैले सर किन हो यहाँ सर बच्चा सर भिडियो किन बनाउनु भएको भिडियो बन्द गर्नु सर त्यो अघि नै रिपोर्ट लिन आएको मान्छेले फोन गर्नु त हेलो कहाँ हुनुहुन्छ तपाईँ तुरुन्तै बुद्ध चोक आउनु त हजुर सर हजुर हामीले एउटा बच्चाको लास भेटाएको हौँ हजुर हामीलाई शङ्का कि तपाईँको बच्चा हुनसक्छ त्यही भएर एकपल्ट हेर्नुहोस् त नानी